को विजल संग पहिलो गेम सुरु भइसकेको छ
विकास राज्य अमेरिका बड़ा 3500 सहयोग रहेको छ बगिरात गुरुङ 25 सीआईसीसी चिल्ड्रेन युथ क्रिएटिभ सेन्टरको बड़ा 2000 सहयोग रहेको छ भने बीबी सुब्बाज्यूले पनि 1000 रुपैयाँ सहयोग गर्नु भएको छ यसैगरी हामीलाई यस गेमलाई उत्कृष्ट बनाउनका निम्ति नरेश राईज्यूले कुमार मगर युएनसीबाट रहेको छ लेट भीम माया मगरको सम्झनामा रहेको छ भने युथ रनर अपको ट्रफी रमेश गुरुङज्यूले रहेको छ र उहाँले पनि लेट रन माया गुरुङको सम्झनामा रहेको छ र यसै गरी भेटरेन्सको विनर ट्रफी राम गुरुङ युएसएबाट रहेको छ उहाँले पनि लेट जगमाया मगर जगमाया गुरुङज्यूको सम्झनामा रहेको छ यसै गरी सम्पूर्णलाई मेडल ट्रफी महिमा चर्चबाट भएको छ भने सम्पूर्ण सर्टिफिकेट चाहिँ हामीलाई ज्ञानु भट्टराईज्यूले स्पोन्सर गर्नुभएको छ हामीले यहाँ 6 बेस्ट ट्रफी देखिरहेका छौँ यो चाहिँ गुरु चेला कार्यक्रम अन्तर्गत फ्रेन्स क्लब बिआरसीले स्पोन्सर गरेको छ बेल्डाङीमा बेल्डाङीको टिम कोच रहनुभएको छ जीवन विश्व र त्यसै गरी पत्र शनिश्वरीका टिम कोच रहनुभएको छ रोबिन राई र भेटरन टिम देख्न पनि रेडी भइदिनु अनुरोध गर्न चाहन्छु भेटरन टिम Thank you.